Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. अर्थमन्त्री डाक्टर युवराज खतिवडा बाहिरिने खबरसँगै नयाँ अर्थमन्त्रीको विषयले चर्चा पाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीका विश्वासिलो पात्रको रूपमा चिनिएका डाक्टर युवराज खतिवडालाई फेरि सो पदबाट हट्ने चर्चाले अर्थ मन्त्रालयमा हटकेको रूपमा परिचर्चा चलेको हो। अर्थतन्त्रका जानकार मात्र होइन विज्ञ समेत भनेर चिनिएका डाक्टर युवराज खतिवडालाई प्रधानमन्त्री केपी शर्मा ओलीले अर्थमन्त्रीको जिम्मेवारी दिँदा चौतर्फी प्रशंसा भएको थियो। विकास समृद्धिको सपना पूरा गर्नका लागि ओलीले आफ्नो मन्त्रीमण्डलमा समावेश गरेपछि नेपालको अर्थतन्त्रमा उल्लेखनीय सुधार हुने अपेक्षा धेरैले गरेका थिए। तर डाक्टर खतिवडाको 2.5 वर्षभन्दा लामो अवधिमा खासै प्रशंसायोग्य काम गर्न नसकेको आरोप लाग्यो। राष्ट्रिय सभाको सांसद बनाएर मन्त्री बनाइएका खतिवडाले उक्त सांसद पदको अवधि सकिसकेको छ। सांसद पदको अवधि सकिएपछि पनि थप 6 महिना मन्त्री बन्न पाउने भएकाले उनी अहिलेसम्म मन्त्री छन् र अब भदौ 20 गतेसम्म रहनेछन्। त्यसपछि अर्थमन्त्रीकै रूपमा निरन्तरता पाउन उनलाई राष्ट्रिय सभाको सांसदमा पुनः नियुक्ति गर्नुपर्ने हुन्छ। राष्ट्रिय सभामा सरकारले नियुक्ति गर्ने पद एक पद खाली छ। सोही पदमा पुनः नियुक्ति गरेर प्रधानमन्त्री ओलीले खतिवडालाई अर्थमन्त्रीका रूपमा निरन्तरता दिन दिन्छन् कि दिँदैनन् भन्ने विषयमा अहिले बहस भइरहेको छ। नेकपाका भित्रैबाट मन्त्रीमण्डल पुनर्गठन हुने भन्ने विषयले चर्चा पाएसँगै अर्थमन्त्री खतिवडालाई हटाउने तयारी समेत गरेको पाइएको छ। नेकपाभित्र फैलिएको किचलो मिलाउने क्रममा हाल सङ्घीय सरकारमा रहेका केही मन्त्री र केही प्रदेशका मुख्यमन्त्री समेत फेरबदल गरेर भए पनि सहमति गर्ने गर्नुपर्ने सुझाव दिएसँगै अर्थमन्त्री खतिवडा अल्पमतमा पर्न गएका हुन्। प्रधानमन्त्री ओलीको चाहनाका कारण राष्ट्रिय सभामा सदस्य नरहेका व्यक्तिलाई बढीमा 6 महिनासम्म मन्त्री नियुक्ति गर्न सक्ने अधिकार प्रयोग गरी प्रधानमन्त्रीले खतिवडालाई पुनः अर्थमन्त्रीको जिम्मेवारीमा राखेका थिए। अर्थमन्त्री नियुक्ति भएदेखि नेपालको पुँजी बजारले उनलाई खासै मन पराएको छैन। उच्च करको दर, पुँजी बजार प्रति संकुचन भावना र लगानीकर्ताहरूको माग सम्बोधन नगरेका कारण उनलाई नेपालको पुँजी बजारले रुचाएको छैन। अर्थमन्त्रीबाट डाक्टर खतिवडालाई हटाउने चर्चासँगै नयाँ अर्थमन्त्रीको दावेदारका पूर्व अर्थमन्त्रीहरू विष्णु पौडेल, सुरेन्द्र पाण्डे, वर्षमान पुन देखिएका छन्। हुन् अहिले ऊर्जा मन्त्री हुन्, तर पनि अर्थ मन्त्रालय जान पाए हुन्थ्यो भन्नेमा छन्। त्यसै गरी सांसद समेत नभएका वामदेव गौतम र राष्ट्रिय सभाका सांसद नारायण काजी श्रेष्ठ समेत अर्थ मन्त्रालयका लागि दौडधुपमा रहेको बुझिएको छ। खतिवडालाई राष्ट्रिय सभा सदस्यमा पुनर्नियुक्ति नगरेर गौतमलाई ल्याए मन्त्रालय दिने चर्चा भए पनि सो सम्भावना भने निकै कम रहेको बुझिएको छ। किनकि गौतम प्रधानमन्त्री बन्ने लाइनमा रहेका नेता हुन्। अर्थ मन्त्रालय मात्र नभई सूचना प्रविधि तथा सञ्चार मन्त्रालय पनि खाली हुने भएकाले त्यसमा पनि दौडधुप सुरु भएको बुझिएको छ।